भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैंजले समष्टिले आज समष्टिमा भएका 33 वटा प्रशाखाहरूलाई नियुक्ति पत्र प्रदान गरेको छ। 33 वटा प्रशाखाका सभापति सचिवहरूको उपस्थितिमा कैंजलेको पञ्चवटी भवनमा राखिएको सभामा समष्टिका नेतृत्वहरू साथै महकुमा समिति र केन्द्रीय उपाध्यक्षको पनि विशेष उपस्थिति रहेको थियो। दोस्रो मिटिङमा तपाईँलाई सबै जानकारी गराउँछु, तर अहिले चाहिँ लिस्ट पढेको सुनाउँछु। युवा मोर्चा सभापति म स्वयं पृथ्वीराज लिम्बू, सचिव सनिप खापुङज्यू, उहाँ ट्यालेन्ट बडीको प्रवक्ता पनि हुनुहुन्छ। त्यसरी नै महकुमा समितिबाट हाम्रो उपाध्यक्ष दर्जे तामाङजी, उपसभापति किरण खवास लामाबाट हुनुहुन्छ, उहाँ आउनु भएन सायद। सहसचिव किशन गुरुङ, उहाँ पनि एब्सेन्ट हुनुहुन्छ। साङ्गठनिक सचिव सनिप तपन थामी, दिपेश थामी, सचिन गुरुङ, प्रचार प्रचार सचिवमा कुमार थापा हुनुहुन्छ। हामीले खोलाले फर्स्ट नियुक्ति पत्र अस्ति चाहिँ अझै एउटा